हामी कालुदोरा रामसङ कालुदोरा वार्ड नम्बर टूबाट जुन चाहिँ अहिले विश्वभरि चलिआएको यो कोरोना भाइरसले मान्छे पानीमाथि यो असर पर्न गएकोले गर्दाखेरि आज हामीले यसलाई सुरक्षित कसरी राख्नुपर्ने हामीले यो आफ्नो देश प्रधानमन्त्रीबाट हामीले एउटा ज्ञान प्राप्त गर्दा धन्यवाद प्रधानमन्त्रीलाई दिँदै आज हामीले हाम्रो गाउँ घर सबैलाई सुरक्षित कसरी राख्नुपर्ने यो हेतुले हामीले अभियान सुरु गरेका छौँ र यो अभियानलाई हेरेर हजुरहरू सबैले जति पनि पहाडे हाम्रो गाउँ घर गाउँ वार्ड नम्बरहरू जतिवटा छ सबैले नै यसरी नै आफ्नो गाउँलाई सुरक्षित राखिदिने हामी तपाईँहरूलाई अपिल पनि गर्दछौँ अनि आफै पनि सुरक्षित बसौँ आफ्नो ज्यानलाई कसरी बचाउने यो रोगबाट कसरी हामी मुक्ति हुने यो मुक्तिबाट हामीले कसरी नै पार गर्नुपर्ने सबैले हामीले यो अभियानलाई सुरु गरौँ र यो सुरु गरेर हामीले आफैले आफ्नो गाउँघर समाज सम्पूर्ण सबैलाई सुरक्षित राख्नु भन्दै आज हामीले यो अभियान आजदेखि सुरु गरेको छौँ। यो सुरु गरेको अभियान हेरेर तपाईँले पनि हामी जस्तै यो अभियान सुरु गरिदिने तपाईँहरूलाई विनम्र निवेदन गर्छौँ र अब हामीले यो गाउँघर बाटो सबैमा सुरक्षित गर्दै हुन्छ। हामीले यस्तै प्रकारले हामीले आजको यो अभियानलाई सुरु गरिरहेको छौँ अनि हाम्रा गाउँका दाजुभाइहरूले यस्तो प्रकारले हालिरहेका छन्। आज हेर्नुहोस् यति राम्रो हाम्रो सुन्दर गाउँहरू छन्। अन्त तपाईँ हामी नै आज गाउँको लागि केही कुरा हामीले गर्न सकेनौँ भने हामी केही पनि एउटा मानिस जतिमा आउँदैनौँ। तर आशा गर्छु हामी सबै मानिस भएको कारणले गर्दा मनाउ भएको कारणले गर्दा आज हामीले आफ्नो गाउँलाई स्वच्छ राख्न हामी जान्दछौँ है। अनि आशा गर्छौँ तपाईँहरू सबैजनाले यसरी नै गर्दै गर्नु भइरहेको छ भनेर। अनि यस्तो प्रकारले आज हामीले यो अभियानलाई जवानहरूबाट युथहरूबाट यसरी गाउँघरमा जाँदै यसरी घर घरमा जाँदै हामीले यसरी दबाई लाउँदै कोरोना भाइरसलाई बचाउमा हामी लागिरहेका छौँ। आज हेर्नुहोस् यो पानी गाउँका नानीले पनि यस्तो प्रकारले एउटा सिस्टमलाई पालन गरिरहेको छ। यहाँ हेर्नुहोस् तपाईँले आज देख्दै गर्दाखेरि यहाँ यो एउटा सेनिटाइजर ह्यान्डवासले हाम्रो नानी प्रिन्स थापाले यसरी एउटा यसलाई पालन गरेर आफ्नो सुरक्षा गराएको छ। अनि यहाँ हामी यसरी नै तल घरमा आएको छौँ। हाम्रो पासाङ भाइले पनि केही भन्छ कि अनि यहाँ दाजुले केही भन्न चाहनुहुन्छ यस कुरामा? बहुत राम्रो हो नि। अब यो हुनु त अब घर घर गएर भन्नु सकिँदैन कि यो सफा गर त्यो सफा गर भनेर, तर आफूले जानेर नै यसलाई चाहिँ सबै सब सुधार गऱ्यो भने यो भाइरस त के र अर्को भाइरस आउँदा पनि आफै सबै परिवार सबै गाउँ समाज बाँच्नु सक्छ। तर एउटाले नै अब त्यसरी के अरे गरेन, मैला कुचुरा फोहोर कुचुरा गरेर बस्यो भनेदेखिलाई सबै नै बिग्रिन्छ गाउँ समाज भन्न म यति नै भन्न चाहन्छु। हवस्, हाम्रा पासाङ दाजुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले केही जानकारी राख्नुभयो, धन्यवाद दिँदैछु हाम्रो टिमबाट। यस्तो हामी ल यस्तो फुलबाट हानेको यस्तो हामी ल अहिले हामी गाउँको बिचमा छौँ, भित्र छ भित्र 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 त्योबाट यसरी यो सुरक्षा सुरक्षाको कार्यक्रमलाई हामी यहाँ घर घरमा गएर यसरी हामीले दबाई लाउने काम गर्दैछौँ। आशा गर्छु हजुरहरूले पनि सबै सबैमा यसरी नै आफ्नो घरलाई सुरक्षा राखिदिनु भने हामी यसरी हामी घरको भित्रभित्र हामी यसरी चुनावमा हामी घरभित्र बसेर यसरी अभियान हामी यस भाइरस
हाम्रा ग्राम कल्याणका भाइहरूले आज युवा भाइहरूले यो कोरोना भाइरसको विषयमा अति नै राम्रो काम गरिरहेका छन्। मेडिसिनहरू छोडेर उहाँलाई गाउँलाई एकदम सुरक्षासँग राख्ने उहाँको प्रयासलाई भाइहरूले राम्रोसँग यस्तो अहिले हामीले यस्तो प्रकारले घर घरमा जाँदै भएको मनभरि हालिरहेको छौँ ताकि यो गाउँमा कुनै पनि गाउँ ठाउँमा त्यो भाइरसको कुनै किटाणुहरू नफलोस् सुरक्षा रहोस् भनेर हामीले यस्तो प्रकारले यात्रा गर्दै हामी बिच गाउँ चाहिँ आइपुगेको छौँ। हिँड नि लाउँदै लाउँदै हिँड गएर आउनुपर्छ हौ लगाउनु पर्छ कहाँ गएर हाम्रा मुख्य भूमिका यहाँ हाम्रा रामेज्यूलाई हामी मरि मरि धन्यवाद दिन चाहन्छौँ। उहाँले एकदमै यसमा योगदान दिनुभएको छ। सबसे यसरी हामीले दबाई कार्यक्रम गर्दैछ। दबाई बोजो पकडले बाटोहरूमा रेलिङहरूमा हामीले फलामतिर विशेष गरी हामीले ध्यान दिएर फलाममा लगाइरहेको छौँ। होइन म रोक्दै गर्छु नि त, रोक्दैछु नि त। टोल्टभित्र टोल्ट अगाडि अटोल्ट कि पत्थर त्यो अटोल्ट हाल ल। गर्छु नि त्यस्तो
कहाँ गर्छौ मैले त कमान भइसक्यो अब यस्तो कुरा त के सम्झिरहेन त सबै सबैलाई कुनै काम कुरो परेमा यसो बाहिरभित्र एक्लै दुक्लै हिँड्न सकिने रहेछ यो कुरोलाई चाहिँ हामीले ध्यानमा राख्दै सबैलाई हामी यो पनि अपिल गर्छौँ कि हामी घरबाट बाहिर ननिस्कौँ एकअर्का ग्रुपभित्र हामी नबसौँ आफै सुरक्षित बस्न हामी यो पनि आफैले आफूले नै सोच्छौँ र हामी अरूका साथीहरू यसो ग्रुप हेऱ्यो हिँडेको देखे हुँदैमा हामी त्यसरी बाहिर निस्केर चाहिँ नबसौँ हामी गाउँ कालुदुरा ग्राम कल्याण सङ्घ वार्ड नम्बर 2 बाट यो सम्पूर्ण सबै सभालाई हामी